नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिनको लागि हामी आउने गर्दछौँ फिल्मी फ्लेम लिएर। आज त्यही नै एपिसोड हो, शारदा सेटमा बसिसकेको छु र आजको फिल्मी फ्लेममा हामी एउटा यस्तो स्पेसल पर्सनलाई ल्याएर कुराकानी गर्दैछौँ जसलाई तपाईँले लामो समयदेखि एकदम नजिकबाट निहालिरहनु भएको छ र उहाँको क्रिएसनहरूलाई तपाईँले माया दिइरहनु भएको छ र अब अहिले पनि आउँदैछ उहाँको एउटा नयाँ क्रिएसन दर्पण छाया 2। अब तपाईँलाई मैले केही भन्नै पर्दैन, आजको यो स्पेसल प्रोग्राम फिल्म लाइनमा हुनुहुन्छ हामीसँग लेजेन्डरी डिरेक्टर हुनुहुन्छ हामीसँग तुलसी घिमिरे, उहाँसँग आजको यो प्रोग्राम फिल्मी फ्लेममा कुराकानी गर्दैछु शारदा। ओके, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। र हेरिरहनु भएका सबै दर्शक महानुभावलाई न्यानो अभिवादन। मॉडर्न दर्पण छाया 2 या मॉडर्न भन्नु अब तुलसी घिमिरेले बनाएका जति पनि मुभीहरू रहेका छन् यो फिल्म इन्डस्ट्रीमा एकदमै राम्रा, एकदमै मन छुने, एकदमै रियालिटी होइन फिल्ममा जीवन देखिन्छ भेटिन्छ भन्छन्, त्यस्तै खालको फिल्म दर्पण छाया 2 फेरि लिएर आएको छु भने यहाँले भन्नुभएको छ, के भेटिन्छ दर्पण छाया 2 मा? डेफिनेटली मैले अहिलेसम्म फिल गरेको चाहिँ के छ भने त्यो हेर्ने आँखामा त्यो सुन्दरता सुन्दर वस्तुमा भन्दा हेर्ने आँखामा हुन्छ भनिन्छ नि, त्यसरी नै मेरो चलचित्रहरूमा मैले चाहिँ सिन्सियरली हाम्रै कुराहरू राखेको मात्रै हो र त्यसलाई दर्शकहरूले मनले हेरेको हुनाले त्यो राम्रो भएको फिल गर्छु म। त्यसरी नै यो दर्पण छाया 2 मा धेरै यस्तो कुराहरू हामीले समावेश गरेका छौँ जसले हाम्रो धेरै पुरानो कुराहरूलाई सम्झाउँछ अनि केही त्यसमाथि विचार गर्नु विवश गराउँछ, धेरै कुरा दर्शाउँछ, विचार गर्नुपर्छ होइन। यहाँले भन्नुभयो दर्पण छाया 2 को फ्लेभर दर्पण छाया जस्तै जस्तै छ, गीतको आधारमा धेरैले अनुमान पनि गरेका छन्। त्यो ट्र्याक जस्तो रोमान्टिक, त्यो दर्पण छाया रोमान्टिक अब एउटा अनयुजुअल रोमान्टिक सब्जेक्ट थियो, यो चाहिँ इमोसनल रोमान्टिक म्युजिकल फिल्म भन्नुपर्छ यसलाई चाहिँ, इमोसनल रोमान्टिक म्युजिकल फिल्म दर्पण छाया 2 फागुन 27 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आउँदैछ, तुलसी घिमिरेको निर्देशन, त्यसपछि रवि कार्की र साबु गदालको निर्माण रहेको, जहाँनिर न्यू फेसहरू हामी देख्न सक्छौँ। तुलसी घिमिरे भन्ने बित्तिकै एउटा ब्रान्ड स्टार बनाउने एक्टर एक्ट्रेसहरू लिएर काम गर्ने मान्छे, यसपटक न्यू फेसेजहरू फिल्ममा? या पुष्पल हुन त पुष्पल भाइलाई कतिवटा भिडियोहरूमा देखिएको छ उहाँ, अनि पहिला उहाँले एउटा अर्को फिल्म पनि गर्नु स्टार्ट गर्नुभएको थियो तर रिलिज हुन सकेन र यसमा हामीले उसलाई डेब्यू गराएका छौँ फिल्ममा, पुष्पल खड्का एन्ड सहारा कार्की, ऊ अमेरिका बस्ने बहिनी हुन्, नानी हुन्, अहिले यहाँ आएर सुटिङ गरिन्, तिनी पनि एकदम राम्रो, अनि श्रद्धा परसाई, फिरोज तिमिल सिन्हा, सुमन घिमिरे, यो एक पुरा ग्रुपलाई नै हामीले इन्ट्रोड्युस गरेको छौँ र अनि दक्ष र पुराना कलाकारहरूमा हाम्रो सरोज खनाल भाइ, उहाँले एउटा राम्रो एपिरियन्स गर्नुभएको छ यसमा एउटा चरित्र अभिनेता भएर, अनि बिएस राणाजी उहाँले पनि उहाँ पनि हुनुहुन्छ यसमा एउटा एउटा किरदारमा एउटा भूमिकामा र बाँकी सबै नयाँ, बाँकी सबै नयाँ नयाँ कथाले खोजेको हो या समयले खोजेको हो? डेफिनेटली कथा मतलब एउटा टिनेज लभ स्टोरी हो, टिनेज अहिले झट्टै हाम्रो जति पनि टिनेज देखिने हाम्रा इस्टाब्लिस्ड कलाकारहरू छन् उनीहरू धेरै बिजी हुनुहुन्छ र समयहरू पनि उहाँहरूबाट हाम्रो पाइँदैन, त्यसै गर्दा इस्टाब्लिस्ड आर्टिस्टहरू बिजी भएकै कारणले गर्दाखेरि नयाँले प्लेटफर्म पाएको भन्न मिल्छ दर्पण छाया 2 टु सम एक्सटेन्ट ओके, एबिसी न्युज टेलिभिजन यहाँले हेरिरहनु भएको छ, हामीसँग हुनुहुन्छ निर्देशक तुलसी घिमिरे, भर्सटाइल पर्सन हुनुहुन्छ उहाँ, गीत लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, फिल्म डिरेक्सन गर्नुहुन्छ, बनाउनुहुन्छ, अझ धेरै अरू पनि साइडमा छ उहाँले नै भन्नुहुन्छ है। र आजको कार्यक्रम फिल्म लाइनमा भने यो विशेष गरी फिल्म लाइनकै कुरा गर्नुको लागि फिल्मी फ्लेममा हामीले दर्पण छाया 2 को सन्दर्भ पारेका छौँ, दर्पण छाया 2 फागुन 27 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आउँदैछ र अब हाम्रो इन्डस्ट्रीमा चाहिँ न्यू कमर न्यू डिरेक्टर एकदमै हुन्छ नि नयाँ ट्रेन्ड भन्ने चलन रहेको छ, तर पुरानो मान्छेले नयाँ ट्रेन्ड गर्न सक्दैन र भन्ने इक्जाम्पल पनि दर्पण छाया 2 मा छ भनेर यहाँले भनिसक्नु भएको छ है, नयाँ टेक्नोलोजीसँग नयाँ मोडर्न यो फेजमा म पनि भिजेको छु भनेर यहाँले भन्नुभएको छ, के हुँदो रहेछ यहाँको स्टार्टिङ फेजको फर्स्ट फिल्म र अहिले दर्पण छाया 2 सम्म आउँदाखेरि?
यो एउटा एउटा एस्पेक्ट गर्नु नसक्ने कल्पना गर्नु नसक्ने भिन्नता हो. बाँसुरी 1970 1981 जब बाँसुरी बनाउँदाखेरि त्यो टेक्नोलोजी त्यो 16 mm सुट गर्नुपर्ने बाध्यतादेखि लिएर सबै कु काम सेलुलोइडमा गर्नुपर्ने गर्नु पर्थ्यो. हामीले सिकेकै त्यो टेक्नोलोजी सिक्यौँ. त्यसपछि पहिला मोभियालामा काम गर्थ्यो, त्यसपछि स्टिन ब्याग आयो, एकदम अचम्मै लाग्यो स्टिन ब्याग आयो भनेर. त्यसपछि त्यो बिस्तारै चेन्ज हुँदै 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 यति फास्ट चेन्ज भएर अहिले यहाँ आइपुग्दाखेरि हामीले फर्स्ट फिल्म कसरी गऱ्यौँ भनेर मैले भन्यो भने त्यो कसैले कल्पना अहिलेको जेनेरेसनले त कल्पना गर्न पनि सक्दैन. त्यसरी नै हामीले सिक्ने क्रममा त्यति फास्ट सिक्नु सकेनौँ किनकि हाम्रो त्यो जीबीले पुगेन कि क्या हो. नयाँ भाइ बहिनीहरू जुन चाहिँ छ उनीहरूले उनीहरूको त्यो कल्चर नै यो कम्प्युटरबाट नै उनीहरूले एउटा कल्चर डेभलप गरे र त्यो कम्प्युटरसँग खेल्ने एउटा उनीहरूको एउटा दक्षता त्यो सफ्टवेयरबाट जुन कुरो प्रेजेन्ट गर्नु थालियो त्यो एकदम नै राम्रो प्रेजेन्टेसन भयो. कल्पनाको कतिवटा कुराहरू हामीले सेलुलोइडमा गर्न नसक्ने कुराहरू यसमा सजिलो भयो. त्यसो गर्दाखेरि यो सब भास्ट डिफरेन्स र हाम्रो चाहिँ के भयो भने नयाँ टेक्नोलोजी आउँछ सिक्नु सिक्दा नसिक्दा फेरि त्यो पुरानो हुन्छ, फेरि नयाँ आउँछ, फेरि त्यो सिक्नु खोज्दा खोज्दै त्यो पनि पुरानो हुन्छ. त्यसो गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ कसरी गरेको छौँ भने नयाँ सिकेको भाइ बहिनीहरूको स्किल र हाम्रो अनुभव यसरी मिसायो भने डेफिनेटली राम्रो हुँदो रहेछ. वेल, म एउटा कुरा सोध्न मन लाग्यो. यहाँले यति लामो समय फिल्म इन्डस्ट्रीमा आफ्नो टाइम स्पेन्ड गरिरहनु भएको छ होइन. पहिला पहिलाको कुरा गर्ने हो भनेदेखि एकदम क्वालिटी एकदमै सबै कुराहरूको चाहिँ सम्मिश्रण भएको क्रिएटिभ मान्छेहरूलाई काम गराउने चलन थियो फिल्म इन्डस्ट्रीमा. एक्टर एक्ट्रेसमा होस्, अभिनय गर्ने कुरामा होस्, या निर्देशन गर्ने गराउने लेख्ने कुरामा होस्, तर अहिले पछिल्लो समय चाहिँ सबै कुरा पैसामा बिकेको छ होइन. कोही कलाकार हिरो हिरोइन बन्न अर्थात् कलाकार बन्छु भनेर आयो भने पनि उसँग पैसा छ भने त्यो मनीले काम गर्यो, उसलाई केही पनि चाहिँदैन भन्ने कुरा पनि छ. यहाँको केसमा त्यो कतिको लागु भएको छ अहिले दर्पण छाया टूमा? छैन, क्रिएटिभ पहिला जुन क्रिएटिभ मान्छेहरूसँग हामी काम गर्थ्यौँ आजको जेनेरेसन त्यति नै क्रिएटिभ छ. अहिलेको जेनेरेसन अलिक स्मार्ट छ. पहिलाको जेनेरेसनले त्यो मनिटरी पैसापट्टि त्यति ध्यान दिएन, पारिश्रमिकपट्टि पनि ध्यान दिएन, त्यसलाई प्रोफेसनलिजमपट्टि लाँदाखेरि मस्तिष्कले भन्दा धेरै मनले सोचेर त्यो पाइलाहरू चालियो. अहिलेको जुन चाहिँ जेनेरेसन छ दे आर भेरी स्मार्ट, राम्रो छन् र उनीहरूले त्यो जुन टेक्नोलोजी पैसा प्रोफेसन त्यो सबैलाई एकदम शार्पली अगाडि बढाएको छन्. यो एउटा राम्रो पक्ष हो, यसले इन्टरनेसनल मार्केटमा इस्टाब्लिस हुनको लागि धेरै मद्दत गर्छ. दर्पण छाया 2 फागुन 27 गतेबाट अल ओभर नेपाल प्रदर्शनमा आउँदैछ. टिन एज लभ स्टोरी भनेर निर्देशक तुलसी घिमिरेले भनिसक्नु भएको छ. टिन एज लभ स्टोरी फिल्म डाइरेक्सन गर्दाखेरि आफ्नो टिन एजको फिलिङ्स कतिको आउँदो रहेछ? टिन एजको फिलिङ त एकदम आएन भने पनि ल्याउनु पर्छ. त्यही त मैले सोध्न खोजेको. जस्तो तुलसी घिमिरे भन्ने बित्तिकै ए पुरानो डाइरेक्टर है भन्ने मान्छेको इमेजिन गरिरहेको हुन्छन् मान्छेहरूले. अनि त्यसपछि टिन एज लभ स्टोरी अहिलेको मोडर्न मान्छेहरू अहिलेको स्मार्ट केटाकेटीहरू चाहिँ त्यही खालको लभ होस् त्यही खालको चाहिँ स्टाइल हुन्छ. तुलसी घिमिरे त्यसमा भिज्नको लागि कतिको गाह्रो भयो या इजिली उहाँले चाहिँ त्यसलाई क्याच गर्नुभयो भन्ने कुराहरू आउँछ नि? मलाई एकदम सजिलो छ किनकि आइ एम अ भेरी गुड लिसनर. म एकदम राम्रो सुन्ने मान्छे, त्यसो गर्दाखेरि नयाँ जेनेरेसनको कुरा राम्रो सुन्न सक्छु. अनि होइन नि, अलिक सिनियर भएपछि त सिनियर मान्छेहरूको अगाडि अलिक त्यो केटाकेटीहरूले त्यस्तो टाइपको कुरा गर्दैन नि त होइन. लवज निकाल्दैन नि, उनीहरूसँग अलिकति फ्रेङ्क हुनै पर्छ, जिस्किनुपर्छ, अलिकति मजाक गर्दै यताउता गर्दै उनीहरूलाई एकदम फेमिलियर बनाउनु पर्छ. अनिखेरि उनीहरू खुलेनन् भने काम गर्नु गाह्रो हुन्छ, उनीहरूसँग खुल्नै पर्छ. र विशेष मलाई के लाग्छ भने हरेक मान्छेमा जति नै उमेर भए पनि त्यो भित्र एउटा शिशु मन हुन्छै हुन्छ. त्यसको एउटा टिनेजको फिलिङ्स कहिले मर्दैन. अनि सायद टिनेज स्टुडेन्ट लाइफमा राम्रो केटी देखेर यसो गरेर हेऱ्यो भने सायद अहिलेको उमेरमा पनि हेर्नु त हेर्छ तर फिलिङ अर्को पाराले हेर्छ, तर हेर्छ, इट्स देयर. सो त्यो अलिकति त्यो पिरियडमा फर्केर जानु सजिलो हुन्छ किनकि त्यो पिरियड त हामीले क्रस गरेर आएको छौँ नि.
नयाँ जेनेरेसनलाई हाम्रो पिरियडको क्रस हाम्रो पिरियडमा आएर सोच्नु हाम्रो उमेरमा आएर सोच्नु सक्दैन उनीहरूले किनकि त्यो एक्सपिरियन्स हुँदैन बट वी हेभ एक्सपिरियन्स्ड आवर टिनेज सो वी क्यान गो ब्याक एनी टाइम दर्पण छाया टूमा के के छ त त्यस्तो दर्पण छाया टूमा त्यो एउटा अल्लरपन हुन्छ नि एउटा अब त्यो केटीलाई पनि थाहा हुन्छ कि त्यो जुन ल्याएर यहाँ ल्याउन सक्दैन भनेर थाहा छ उसलाई तारा पनि ल्याउन सक्दैन भनेर तर मागे चाहिँ हेर्छ नि मागेर लिएर आइज भनेको होइन ल्याइदिन्छुसम्म भन्नु पऱ्यो क्या त सो एनिवे सी विल आस्क समथिङ एन्ड उसले फल्स प्रमिस भए पनि प्रमिसै गर्नुपर्छ अर्को कुरा अब एउटा सानो कुरा केटा र केटी टिनेज इफ दे आर इन लभ त हि लभ्स हर उसले उसलाई माया गर्छ उसले उसलाई माया गर्छ दे नो तर भनि चाहिँ रहनुपर्छ अरे क्या त आई लभ यु आई लभ यु सो यस्तो ससानो कुराहरू हुन्छन् जो रमाइलो हुन्छ त्यति बेलाको एजमा त्यो धेरै सिरियस कुरा भन्छन् उनीहरूले बट एउटा एज क्रस गरेपछि त्यो फर्केर हेर्दाखेरि साँच्चै रमाइलो हुन्छ सो वी क्यान गो इन्टरेस्टिङ यहाँलाई हाम्रो प्रोग्राम छ टिन टङ भन्ने सो त्यो प्रोग्राममा ल्याएर टिन एजको सबै कुरा गर्नुपर्ने रहेछ हामी आज फिल्मी फ्लेममा छौँ तर पनि केही छैन प्रब्लम हामी यो प्रोग्राममा फिल्मी त्यसपछि अब पर्सनल प्रोफेसनली रियालिटीहरू हुन् हाम्रो लाइफको होइन फिल्ममा पनि त्यही देखिन्छ अब दर्पण छाया टूमा फोकसै गरेर भन्नुपर्दाखेरि अडियन्सले दर्पण छाया टू केको लागि हेर्ने त हामी हाम्रो एक त सङ्गीत हाम्रो सोसाइटी जुन चाहिँ छ हाम्रो त्यो त्यसमा पुरा सिस्टममै सङ्गीत बसेको छ क्या त कस्तो भने हामी सङ्गीत बिना बाँच्नै सक्दैन रहेछौँ हामी बाथरुममा पनि गुनगुनाउँदै नै नुहाउने गर्छौँ या काम गर्दाखेरि गुनगुनाउँदै गर्छौँ सुर लागोस् नलागोस् कुनै पनि ठाउँमा एक्लै हिँड्दाखेरि सुसेल्दै हिँड्छौँ सङ्गीत हामीसँग एकदम नै नजिक छ र सङ्गीतसँगै हामीले किन त्यो सङ्गीत हामीसँग हामीलाई हाम्रो मन मस्तिष्कमा किन त्यो सङ्गीतहरू छ भने त्यो सङ्गीतका जुन सर्जकहरू छन् नि उनीहरूले यस्तो यस्तो सृजना गरेर हाम्रो मन मस्तिष्कमा हालिदिए त्यो हाम्रो भावनाबाट अलग्गिनै सक्दैन त्यो सर्जकहरूलाई चाहिँ कसरी हेर्छौँ त हामी कसरी याद गर्छौँ त कि त्यो सर्जकहरूको सृजनालाई रिमिक्स गरेर विभत्स बनाएर अगाडि हाल्दैछौँ कि या उनीहरूले उनीहरूको जस्ताको तस्तै यी सबै कुराहरू हामी बडा इमोसनल तरिकाले सम्झाउँछौँ म्युजिकल टिनेज लभ स्टोरी ओके दर्पण छाया टूमा र अर्को कुरा चाहिँ तुलसी घिमिरेलाई हामीले सानो बेलादेखि स्क्रिनमा देखिरहेको मान्छे होइन अहिलेसम्म पनि मुभीमा दर्पण छाया टूमा आउँदाखेरि पनि दुईजना दाई र भाउजू एकदम मजाले त्यो ट्रेलरमा देखिन्छ क्या स्क्रिनिङ भएको सङ्ग्समा होइन एकदम मजाले आइरहनुहुन्छ त्यो मान्छेको अभिनय गर्ने कला चाहिँ कहिले नमर्ने रहेछ है फेरि इच्छा के त्यो त कहिले मर्दैन त्यो त लास्ट लास्ट मोमेन्टसम्म पनि त्यो कुनै पनि एक्टिङको जुन चाहिँ तिर्सना भएको मान्छे छ त्यो डेथ बेडमा छ भने पनि तेरोवटा मर्दै गरेको खिच्छु ल भन्यो भने यस भन्छ त्यस्तो हो भने यहाँले यो निर्देशकीय पाटोलाई छोडेर यदि कलाकारिता मात्रै गर्छु भने लागेको भए फेरि लाइफ अरे न के हुन्थ्यो तर सेटिस्फाइड नै हुन्थ्यो होला किनभने आज पनि मलाई कसै पनि मेरो भाइ जुनियर भाइहरूले हुन्छन् या कसैले सिनियरले भन्दाखेरि तुलसी आएर यहाँ सानो रोल गर गर भन्ने बित्तिकै म सुन्दा पनि सुन्दिनँ रोल ओके आई एम कमिङ है दिनेश डिसी भाइले दाइ एउटा सानो भिजुअल छ आइदिनुहुन्छ यस आई एम कमिङ कस्तो हुन्छ भने त्यो तृष्णा छ नि त्यो तृष्णा कहिले पनि मर्दैन अब एउटा राम्रो एक्टरलाई म तँलाई 100 करोड रुपियाँ दिन्छु यहाँ राख र मजाले जिन्दगी बिता तर एक्टिङ गर्नु पाउँदैनस् भने त्यसले 100 करोड लिँदैन क्या त एक्टिङ नै गर्छ इट्स लाइक द्याट त्यो तिर्सना मर्दैन कहिले पनि त्यो तिर्सना छ भित्र अझै पनि हजुर फिल्मी फ्लेम एबिसी न्युज टेलिभिजनमा आइरहेको छ हामीसँग डिरेक्टर एकदमै हाम्रो मनभित्र बस्न सफल निर्देशक हुनुहुन्छ निर्देशक मात्र होइन कलाकार गीत रचनाकार त्यसपछि स्क्रिप्ट राइटर अनि अरू के आई एम गुड मेकअप म्यान गुड र म क्यामेरा पनि क्यामेरा के भन्छ सिनेमाटोग्राफर त्यसपछि अर्को के पनि मैले सुनेको थिएँ पिएचडी होल्डर मुभीमा धेरै कुरोहरू मैले सिकेको छ मैले सिक्नु पऱ्यो आइ एम अ भेरी गुड क्यामरा केयर टेकर आइ एम अ गुड लाइटम्यान सबै क्या जिन्दगीमा त्यो सर्भाइभलको लागि काम गर्दै जाँदा सिक्ने मौका पाइयो पहिला त्यति बेला चाहिँ यो सबै काम गर्नुपर्ने मैले जस्तो लाग्थ्यो
अहिले सम्झेर हेर्दाखेरि समयले दिएको सबभन्दा राम्रो गिफ्टहरू रहेछ त्यो गिफ्टहरू. भाउजूले त्यस्तो कामहरूमा बिजी हुँदाखेरि कहिले किचित गर्नु भएन? नेभर. त्यो बुझ्छन् नि, किनभने सानोदेखि इन्भाइरोमेन्ट, त्यो फिल्मको इन्भाइरोमेन्टमै हुर्केको हुनाले दे अन्डरस्ट्यान्ड. ओके, दर्पण छाया टूसम्म आइपुग्दाखेरि, बाँसुरीबाट दर्पण छाया टूसम्म आइपुग्दाखेरि यहाँले सुपर हिट मेरो यो मुभी भन्दाखेरि कसलाई भन्नुहुन्छ? दर्पण छायालाई? दर्पण छाया अब मलाई मन परेको छ, दक्षिणा नै हो. धेरैको दिमागमा बसिरहेको. अब जुन मुभीको हामीले कुरा गरिरहेछौँ, मैले अलिकति सिरियस पनि भएर कुरा गरौँ होइन. अहिले फिल्मी बजार एकदमै खस्केको छ, दुई चारवटा फिल्म बाहेक चलेको छैन यदि कमर्सियल्ली र आफूले प्रफिट लिने हिसाबले कुरा गर्ने हो भनेदेखि. यो अवस्थामा यहाँले दर्पण छाया टू प्रदर्शनमा ल्याउँदै हुनुहुन्छ, रिस्क त डेफिनेटली छ. नेपाली चलचित्र भन्ने बित्तिकै रिस्क नै हो, किनभने कुन फिल्म चल्यो र कुन फिल्म चल्दैन र के भइरहेछ त्यो अलिकति गाह्रो चाहिँ प्रिडिक्सन गर्नु धेरै गाह्रो छ. यति हो, पहिलाभन्दा मार्केट धेरै एक्सपान्ड भइसकेको छ, बाहिरको धेरै राम्रो बजार छ र झन्डै झन्डै त्यो ब्रेक इभन पोइन्टसम्म त सबैजना पुग्छ होला जस्तो लाग्छ मलाई. कमसेकम त्यति मात्रै भइदियो भने पनि वी आर सेफ. धेरै पैसा कमाउने त धेरै ऊ पनि छैन, तर डेफिनेटली ब्रेक इभन पोइन्टसम्म जानुपर्छ, जाइन्छ र अलिकति यति बेला चाहिँ समय नराम्रो चाहिँ छैन नेपाली चलचित्रको लागि. सिन्सियरली राम्रो चलचित्रहरू बनायो भने असफल हुँदैन र बाहिरको मार्केटमा पनि इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरो चाहिँ अहिलेको समयले देखाइ पनि सकेको छ. पछि चलेको केही राम्रो चलचित्रहरूले त्यसको रिजल्टले पनि देखाइसकेको छ र साह्रो बिचको समय साह्रै नराम्रो थियो नेपाली चलचित्रको लागि, धेरै नै नराम्रो थियो. जस्तो अहिले मान्छेहरूले मुभी बनाउँदाखेरि चाहिँ मुभी मेकरले भनौँ न होइन, कसैले चाहिँ म बाहिर गएर मेरो मुभीहरू सो गर्छु, यो हिसाबले म प्रफिट लिन्छु भन्छ. कसैले चाहिँ मेरो फिल्ममा यो स्टार रहेको छ, स्टार क्रेज मेरो बिग छ भनेर धेरैले अनुमान गरेर मुभी बनाएको हुन्छ. यहाँको दर्पण छाया टूमा के बिकाउनुहुन्छ? मेरो कन्टेन्ट्स बिग छ, मेरो स्टोरी बिग छ, मेरो म्युजिक बिग छ, मेरो स्टोरी टेलिङ त्यो त्यसको टेक्निक्स बिग छ र बिग्नु भनेको मतलब त्यसलाई लाइक गर्नु हो. सो अर्को कुरो, अहिले जुन भनिन्छ नि कि त्यो यो एक्टर एक्ट्रेस आएपछि म यसो गरेर यो प्लान गरेर म प्रफिट ओरिएन्टेड फिल्म बनाउँछु भन्यो भने त्यो पनि होइन, त्यो पनि समय आइसकेको छैन. र राइट नाउ चाहिँ मलाई के लाग्छ भने एकदम राम्रो 10 बस्ने त्यो स्टोरीलाई इज इट अ गुड स्टोरी भनेर पहिला पास गर्ने, होइन एकदम राम्रो छ स्टोरी भनिसकेपछि त्यसलाई एउटा दक्ष स्क्रिन प्ले राइटरसँग, स्क्रिन प्ले लेखाउने राम्रो लेखकसँग संवादहरू लेखाइसकेर म्युजिक राम्रो गर्ने. अब दर्शकले के चाहन्छ त्यो फिल्म बनाउँछु भन्यो भने त पजल हुन्छ, किनकि यतापट्टिको दर्शकले अर्को चाहन्छ, त्यो फेरि अलग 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 एज ग्रुपको दर्शकहरूले अलग अलग चाहन्छ. म जे बनाउँछु त्यो सबै दर्शकले हेर्छ भन्ने थट बनायो भने आई थिङ्क द्याट इज राइट वे. भनेपछि यो मुभी सबैले हेर्ने मुभी हो. यस, मेरो वर्ग कुनै छैन, मेरो टिनेज यसको लागि होइन, मेरो 80 न मतलब आँखा देख्ने र कान सुन्ने देखि लिएर अलिअलि कुरा बुझ्नेसम्मलाई पुग्छ. तुलसी घिमिरे कति वर्ष हुनुभयो सोध्न मिल्दैन? आइ एम 63. दर्पण छाया टूको बारेमा हामीले निर्देशक तुलसी घिमिरेसँग कुराकानी गरिरहेका छौँ, रमाइलो कुराकानी भइरहेको छ. तुलसी घिमिरे एकदम रमाइलो हुनुहुन्छ, एकदम फ्रेन्डली, एकदम फ्रेङ्क कुराहरू सबै भइरहेको हुन्छ. सो अब अहिले दर्पण छाया टू रिलिज हुने बेलामा हामीले त्यो कुरालाई अलिकति फोकस गरेका हौँ होइन. अब टिन एज रोमान्टिक लभ स्टोरी यहाँले भनि नै हाल्नुभयो, जहाँनिर हामीले अहिले यो आकाशमा भन्ने बोलको गीत त यति सुपरहिट छ, जुनसुकै स्टेजमा, जुनसुकै स्कुलमा, हरेक ठाउँमा भनौँ न, हजुर, एक खालको मनमा गुनगुनाइरहेको सबैजनाले हामी पाउँछौँ जसले पनि. यहाँले सबैभन्दा पहिला नेपाली फिल्म बनाउँदाखेरि गीतलाई नै बढी प्रायोरिटी दिनुहुन्छ जस्तो लाग्ने बाहिरबाट हेर्दाखेरि के? म्युजिक पक्ष बलियो हुनैपर्छ, बलियो हुनुपर्छ, त्यसैले त्यो एउटा ठुलो पाटो हो चलचित्र, नेपाली चलचित्रको
एउटा मुख्य अब हाम्रो बिक्ने एलिमेन्ट्सहरूको कुराहरू हामीले गऱ्यौँ भने के बिक्छ, कुन कुन कुराहरू हामीले छिटो राम्रो सेल्स गर्छौँ भन्यो भने एउटा बलियो पक्ष चाहिँ सङ्गीत हो, गीत सङ्गीत। अब लोकेसनको कुरा गरौँ न, कहाँ कहाँको एकदमै स्पेसल बर्जनेस चाहिँ लोकेसन हामी हेर्न सक्छौँ यसमा? कालिम्पोङ दार्जिलिङ हामीले अलिकति त्यहाँ काम गरेको छौँ, बाँकी सबै काठमाडौँ भ्यालीभित्रै छ। नयाँ कुनै लोकेसन यस्तो भर्जिन लोकेसन्सहरू त्यो छैन, त्यो त राम्रो ठाउँहरू छ। त्यही देखिरहेको ठाउँहरूलाई अलिकति एङ्गल चेन्ज गरेर हेर्दाखेरि राम्रो देखिहाल्छ नि। अब कस्तो भन्दाखेरि अब प्रेजेन्टेसन कन्टेन्ट भन्ने नै इम्पोर्टेन्ट हुन्छ होइन? हजुर। अब हामीले अब यो फिल्मकै बारेमा चर्चा गरिरहँदाखेरि आर्टिस्टहरूप्रति यहाँ कतिको सेटिस्फाई हुनुहुन्छ त? उनीहरू धेरै मेहनती थिए, आइएम फ्रेङ्कली भन्नुभन्दा राम्रो गरे सबैले। एक्सपेक्टेसन जुन थियो, नयाँ भाइ बहिनीले त्यति गर्लान् नगर्लान् भन्ने अलिकति डाउट्स पनि थियो, तर उनीहरू धेरै सिन्सियरिटी थियो उनीहरूमा, डिभोसन डेडिकेसन थियो र एउटा एक्सपिरियन्स्ड आर्टिस्टहरूले जतिकै राम्रै गरेको छन् सबै। एक्सपिरियन्स आर्टिस्टले जस्तै राम्रो गर्नु भएको छ। अब पुष्कलजीको कुरा गर्ने भने म्युजिक भिडियो स्क्रिनिङ हुनुहुन्छ होइन, त्यसै गरी सारा कार्की लगायत अन्य थुप्रै आर्टिस्टहरूको नाम अघि पनि भइसकेको छ नाउस। सो अब यहाँको मुभी करियरको कुरा गर्नुपर्दाखेरि थुप्रै मुभी बनाउनु भयो, कतिले प्रफिट दियो होला, कतिले सन्तुष्टि दियो होला, कतिले अब आफ्नो तुलसी घिमिरेले गाली पाएको फिल्म थुप्रै छन्, थुप्रै छन् नचलेर या स्टोरी भएन भनेर कतिवटा कुराहरू हामीले जस्तो म्युजिक बनाउँदाखेरि त्यसमा अलिकति डबल मिनिङको मेन वर्ड्सहरू राखेको थियौँ, जुन चाहिँ मतलब दर्शकहरूले त्यति रुचाएनन्, त्यस्तो जरुरी छैन भन्ने कुरो भन्दाखेरि त्यो एउटा मेरो मिस्टेक थियो। र रहर भन्ने फिल्मलाई एउटा अलिकति कस्टली फिल्मलाई मैले सानो बजेटमा कोसिस गरेँ, त्यो अर्को मिस्टेक थियो। र बाँकी कतिवटा फिल्महरू चाहिँ यो हुन त अब यसले गर्दा नचलेको भन्ने दोष उतार सार्न खोजेको त होइन मैले, तर बनाउनु जति इम्पोर्टेन्ट रहेछ, महत्त्वपूर्ण कुरो रहेछ, त्यति नै प्रदर्शन पनि त्यति नै महत्त्वपूर्ण कुरो हुँदो रहेछ। सही समयमा सही तरिकाले प्रदर्शन हुनु त्यति नै जरुरी हुँदो रहेछ जति हामी सिन्सियरली बनाउँछौँ, र त्यसले गर्दाखेरि पनि कतिवटा फिल्महरू राम्रो गरेनन्। आफैले फिल्म प्रड्युस गर्दाखेरि अब घाटा हुन्छ कहिलेकाहीँ होइन, कहिले त एकदम राम्रोसँग चाहिँ प्रफिट लिन सकिन्छ, घाटा भएको बेलामा त्यसलाई कसरी कभर गर्नुहुन्छ यहाँले मुभी? घाटा भएपछि के हुन्छ भने मेरो पैसा पुतली सडकमा कतै हराएको छ भने खोज्नुपर्ने पुतली सडकमै हुन्छ। सो फिल्म लाइनमा भएको घाटा फेरि अर्को फिल्ममा नै खोज्छौँ हामी। अब कन्टिन्यू मुभी बनाइरहने जबसम्म स्वास्थ्यले साथ दिन्छ तबसम्म, यो र लगानीकर्ताहरूले विश्वास गर्नुहुन्छ तबसम्म चलचित्र त बनाउँछु। मैले पछिल्लो समय केही गलत सुने होला सायद, अर्थात् के हो होइन, तुलसी घिमिरेलाई प्रड्युसरले पत्याउन छोडे भन्ने पनि कुरा आइरहेको थियो। त्यति साह्रो चाहिँ होइन होला है, किनकि अफर्सहरू त आइ नै रहन्छ, अफर्स आउँछन्, यो गरौँ त है, त्यो गरौँ दाई, यसो गरौँ दाई, उसो गरौँ दाई भनेर भन्छन्, तर सबै कुरोलाई ओके भनेर अगाडि बढ्नु पनि त्यो स्थिति त्यस्तो पनि हुँदैन, त्यसले गर्दा अलिकति चुज ओके भनेपछि अब कतिपय कुराहरू चाहिँ रियालिटीभन्दा बाहिरका कुरा आउँछन् मुभी इन्डस्ट्री हो होइन, त्यो त आइहाल्छ, त्यो त आइहाल्छ, किनभने अलिकति ओझेलमा पर्ने बित्तिकै के भएछ कता हो त्यो थुप्रो अर्कल काट्नु सजिलो छ भन्न सजिलो छ गर्न गाह्रो छ। सो फिल्मी फ्लेममा हामी रहेका छौँ, हामीसँग निर्देशक तुलसी घिमिरे हुनुहुन्छ, उहाँको पहिचान आइडेन्टिटी भनेको यो के भन्छ मस्टाज बियर पनि हो, अलिक छोटो भएछ आज भोलि कहिले कहीँ छोट्याउँदै पर्छ नत्र त त्यो के अरे बाबा रामदेव जस्तो हुनुहुन्छ। ओके मैले यो मात्र प्रसङ्ग जोडेँ र अब हामी दर्पण छाया 2 को बारेमा अडियन्सलाई अलिकति हुन्छ नि हलमा अट्र्याक्सन गर्ने गरी केही भन्नु पर्ला। दर्पण छाया 2 मा हामीले यस्तो थुप्रै कुराहरू हुन त अब दुःख सुखका कुराहरू पनि छन्, आँसु हाँसोका कुराहरू पनि छन्, सबै कुरो छ त्यसमा। अलिकति सोच्नुपर्ने कुराहरू पनि त्यसमा छन्, इमोसनको कुराहरू छन्, हेर्दाखेरि त्यो 2 घन्टा 18 मिनट 20 मिनट एकदम नै तपाईँ इन्जोय गर्न सक्नुहुन्छ।
र फिल्म हेरिसकेपछि तपाईँहरूको मनमा धेरै विचारहरू दिन्छ त्यसले, विशेष त युगले धेरै सर्जकहरूको छाया आफ्नो दर्पणमा साँचेर राखेको हुन्छ र त्यो दर्पणमा रहेको छायाहरूलाई हामीले कसरी हेर्छौँ र कसरी हेर्नुपर्छ, एउटा सानो सजेसन्सहरूको कुराहरू गरेको छौँ र एक दुईवटा कुरा के भन्न खोजेको छौँ भने कसैले पनि पर्फर्म गर्दाखेरि सही मतलब त्यो रियल सिङ्गरको नाम, लिरिसिस्टको नाम, म्युजिक डाइरेक्टरको नाम उच्चारण गरिदियो भने त्यो नाम सधैँ हामी सबैको मुखबाट आइरह्यो भने त्यो सदाबहार रहन्छ, कसैले भुल्दैन। नत्र कतिवटा यस्तो नामहरू छन् म आफैलाई पनि गाह्रो भयो, यो कसको हो, यो के हो त्यो खोज्न गाह्रो भयो र त्यो पाटोलाई हामीले छोएको छौँ र यस्ता धेरै विचारहरू तपाईँ हामीसँग हामी सेयर गर्न सक्छौँ र समग्रमा यो म्युजिकल लभ स्टोरी एउटा एक दुई दिन सम्झेर कतिवटा कुराहरू सम्झी सम्झी हाँस्ने, कतिवटा कुराहरू सम्झेर अलिकति भावनामा लाने प्रसङ्गहरू यसमा छन्। जसरी पुरानो जति पनि मेरा चलचित्रले त्यति साह्रो उदास बनाएनन् दर्शक महानुभावहरूलाई, यसले पनि यो फिल्म हेरेर बित्थामा हेरेछु भन्ने हुँदैन, फिल्म राम्रो भनेर तपाईँको मुखबाट निस्किन्छ मलाई राम्रोसँग म विश्वस्त छु। त्यस एकपल्ट हेर्नुहोस्। थ्याङ्क यू सो मच। यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ फिल्मी फ्लेममा निर्देशक तुलसी घिमिरेसँग। यो कुराकानीसँगै अब आजको लागि फिल्मी फ्लेमको टाइम सकियो। हामी फेरि अर्को साता आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। शारदा बिदा हुन्छु। नमस्कार।